झट्ट हेर्दा खेल मैदानमा चढ्दै गरेको गाई हो कि भन्ने अनुमान गर्न सकिन्छ। तर अह यो त तपाईँ हाम्रै सुन्दर नगरी विराटनगरको मुख्य सडक बीचभागमा चढ्दै गरेको घरपालुवा जनावर गाई हो। विराटनगर महेन्द्र चौकदेखि बरगाछीसम्मको सडक बीचमा राखिएका डिभाइडरमा उम्रिएका घाँस र बोट बिरुवाको पत्ता खाँदै गरेका घरपालुवा जनावरहरू सो सडक खण्डमा प्रशस्तै देख्न सकिन्छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। सडकको बीच भागमा जङ्गल सरी उम्रेका यस्ता खालका घाँसे जङ्गलले गर्दा विराटनगरको सौन्दर्यतासँगै सडक दुर्घटना निम्ताउने सम्भावना पनि उत्तिकै देखिन्छ। दर्शकबिन, यतिखेर हामी विराटनगर बरगाछी दक्षिणमा रहेको यो हाइवेमा रहेका छौँ, जहाँ चाहिँ विराटनगरको बरगाछीदेखि महेन्द्र चोकसम्मको जुन दुवै साइडको रोडमा रहेको यो डिभाइडरमा रहेका छौँ, जहाँ चाहिँ यो घाँसे मैदान देखिरहनु भएको छ। र यो घाँस चाहिँ घाँस मात्र होइन, यो ठाउँमा विभिन्न रुखहरू पनि यहाँ उम्रिएका छन्। र त्यसै गरी चाहिँ यो घाँसहरूले गर्दाखेरि चाहिँ जुन सवारी साधनहरूलाई चाहिँ आउजाउ गर्न सँगसँगै चाहिँ यहाँका स्थानीयवासीलाई पनि रोड क्रस गर्नको लागि चाहिँ यसले गर्दाखेरि चाहिँ निकै समस्या भएको छ। विराटनगर महानगरपालिकाले जुन यो ठाउँलाई चाहिँ जसरी सौन्दर्यीकरण गर्ने भनेर भनिएको थियो, तर अहिलेसम्म यो ठाउँमा भने कुनै पनि विशेष गरी जुन सजावटका फुलहरू छन् र दुबोहरू लगाउने भनेर भनिएको थियो, अहिलेसम्म लगाएको अवस्था छैन। विराटनगर इन्टरनेसनल कलेज, एडमिसन ओपन, ब्याचलर्स इन इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट एन्ड ब्याचलर्स इन इन्टरनेसनल हस्पिटालिटी म्यानेजमेन्ट। हल्यान्ड परियोजना अन्तर्गत बनेका डिभाइडरहरूमा महानगरपालिकासँग समन्वय गरेर व्यवस्थित रूपमा आकर्षित फुलका बिरुवाहरू रोप्ने योजना बनाइएको थियो, तर आज उक्त कुरा बोलीमा मात्रै सीमित रह्यो। अहिले सो ठाउँमा दुबो लगायत फुलहरू रोप्ने भनेर कसैले पनि ध्यान नदिँदा सडकको बिचमा गाईबस्तुहरू चर्ने ठाउँ बनेको छ। सडकको बीचभागमा यसरी घाँसे मैदान भएका कारण विभिन्न स्थानबाट गाईवस्तु चर्न आउने गरेका छन्। गाई बाँध्ने डोरीसहित सो ठाउँमा छोडिने गरेका कारण सडक दुर्घटना हुन सक्ने सिटी सहरी चालकहरू बताउँछन्। सडक बीचमा अव्यवस्थित रूपमा रहेका बोट बिरुवाका झ्याङहरूले गर्दा सवारी साधनलाई आउजाउ गराउन समेत अप्ठ्यारो हुने गरेको उनीहरूको भनाइ छ। अब यो बाटोमा बिचमा अब यस्तो जङ्गलहरू भएको छ, जङ्गलहरू सफा घाँसहरू ठुलो ठुलो भएको छ, उताबाट गाडी आउँदाखेरि हेराउँदैन। अब कुनै कुनै बेला यस्तो हुन्छ कि गाईहरू पनि त्यसको बिचमा हुन्छ। अब गाईहरू बाटो तल आउँदा, अब ट्रक आउँदा, ठुलो ठुलो गाडी आउँदा अब गाईलाई ठोकिन्छ भनेर त्यस्तो पनि डर लाग्छ। धेरै समस्या हुन्छ, जस्तो यो झारहरू पलाउँदाखेरि के अरे सुन्दर यो विराटनगर महानगरपालिकाको सुन्दरता पनि अलिकति कुरूप देखिन्छ होइन। डिभाइडरमा फुल र दुबो रोप्ने भनेर घोषणा गरिएको लामो समय बितिसक्दा पनि अहिलेसम्म नगर्दा सो क्षेत्रको सौन्दर्यीकरणमा समेत कुरूप देखिने स्थानीय व्यापारीहरू बताउँछन्। यो सौन्दर्यीकरण गर्न भनेर बिचमा जुन यो ठाउँ राखिएको छ, तर अहिले सौन्दर्यीकरण घाँसकरण भएको हामी देख्छौँ होइन। कहीँ पनि गएर बिरुवा लगाउने, अलिकति राम्रो बनाउने भन्ने कुरा थियो। यसले गर्दाखेरि सर्वसाधारण तथा अब हामी पैदल यात्रु लगायत मोटरसाइकल चालक सवारी साधन पाउने मान्छेलाई एकदमै अप्ठ्यारो परेको छ। यसले गर्दा चाहिँ तपाईँको एउटा महानगरको सौन्दर्यीकरणलाई नै अलिकति क्षति गरेको हो कि भन्ने खालको कुरा पनि देखिन्छ। अब यसमा सौन्दर्यीकरण थप्नुपर्ने, यसलाई चाहिँ अलिकति तपाईँको झन् प्रदूषण, अब यस्तो यो चाहिँ झाडी जस्तो अलिकति चाहिँ महानगर हो नि त यो। सडकको बीचभागमा रहेका यस्ता खालका बोट बिरुवाले गर्दा ट्राफिक प्रहरीलाई समेत चुनौती थपिएको छ। महेन्द्र चोकदेखि बरगाछी चोकसम्म भएका घाँसे जङ्गल र अव्यवस्थित रूपमा रहेका बोट बिरुवाले गर्दा सवारी दुर्घटना हुने भएका कारण यो विषयमा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी नायब निरीक्षक शिव शर्माले बताउनुभयो। वास्तवमा यसतर्फ हाम्रो पनि केही ध्यान नपुगेको जस्तै लाग्यो। हामी अन्य कुराहरू अब यो चाहिँ वास्तवमा अलिकति गलतै रहेछ। आज मैले पनि सबै तल बरगाछी, माथि बरगाछीदेखि महेन्द्र चोकसम्मको आसपासका बाटाहरूमा ड्युटीको सिलसिलामा हेरेँ। अब यो चाहिँ कस्तो देखियो भने सबैभन्दा यसले जोखिम चाहिँ कानेर बढायो भने छाडा चौपायाहरू घाँस देखेर चाहिँ घाँस खानको लागि आउने भए एक नम्बर कुरो त छँदैछ। अर्को कुरो, साँझको समयमा दक्षिणबाट उत्तरतर्फ आउने र उत्तरबाट दक्षिणतर्फ आउने सवारी साधन बिचको चाहिँ जुन लाइटमा चाहिँ परावर्तन भएर अलिकति त्यसमा पनि जोखिम बढेको कुराहरू हामीले महसुस गऱ्यौँ।
र यस सम्बन्धमा चाहिँ अब हामीले चाहिँ ध्यानाकर्षण भयो हामीलाई र हामीले चाहिँ तत्कालै रानी विराटनगर इटरी धरान सडक आयोजना जुन सिक्स लेन सडक आयोजना छ यो आयोजनालाई हामीले चाहिँ हामी भोलि नै पत्रचार पनि गर्छौँ। विराटनगरको महेन्द्र चोक उत्तरतिरको बीच भागको डिभाइडरमा त झन् बङ्गुरलाई चारो दिने कर्कलो नै उम्रिएका छन्। सडक नै नदेखिने गरेका सिसौका बिरुवाहरूले गर्दा झन् सो सडक खण्डको रूप नै कुरूप देखिएको छ। यता बस पार्क दक्षिण भागको डिभाइडरमा भने व्यवस्थित रूपमा दुबो र झार लगाएर सुन्दर बनाइएको छ। झट्ट हेर्दा आहा भन्ने त्यहाँको दृश्यले तानिरहेको हुन्छ। देखिएको दृश्य विराटनगर रोडसेसबाट कैद गरिएको हो। रोडसेसको बीचमा यसरी लगाइएको हरियो घाँससँगै दुबैले साँच्चीकै सुन्दर नगरी देखिरहेको भान हुन्छ। यति हुँदाहुँदै पनि आखिर विराटनगर महेन्द्र चोकदेखि बरगाचीसम्मको बीच भागमा चाहिँ भने किन यो काम गर्न सकिरहेको छैन त? तत्कालीन मेयर भीम पराजुलीले बरगाचीदेखि मलाया नहरसम्मको बीच भागमा दुबो र फुलहरू रोप्ने भनेर योजना बनाइएको थियो, तर अहिले विराटनगर महानगरपालिकाका मेयर फेरिएका छन्। पूर्व मेयर भीम पराजुलीले बनाएको योजना भने आखिर कहाँ पुग्यो त? यो विषयमा हामीले अहिलेका मेयर नागेश कोइरालालाई सोधेका छौँ। हेर्नुहोस् अबको क्रममा उहाँको जवाफ जस्ताको त्यस्तै। यसमा दुई तिनवटा कुराहरू छन्। अब यो चाहिँ सिक्स लेन हाइवेको भएको कारणले गर्दाखेरि विराटनगर महानगरपालिकाको मातहतमा परेन एउटा कुरा, तर त्यो परेन भनेर हामीले चाहिँ नगर्न खोजेको छैन, हामी गर्छौँ भनेर भन्यो हो। हिजो अस्ति भर्खर चाहिँ सिक्स लेनको हाकिमसँग कुरा गर्दै उहाँले चाहिँ आफै ब्युटिफिकेसन गर्ने भन्ने कुरा राख्नुभयो। प्रदेशको सरकारले फेरि बजेट छुट्याएको छ, के गरेको छ भन्दाखेरि त्यो जुन डिभाइडरहरू राखेको छ नि चोक चोकमा चाहिँ खुला खोलेको छ, त्यसले गर्दाखेरि एक्सिडेन्टहरू धेरै भयो भनेको कारणले गर्दाखेरि त्यसलाई ब्लक गरेर त्यसलाई चाहिँ सर्टेन लिमिटमा राखेर एक्सिडेन्ट नहुने गरी एक्सिडेन्टलाई न्यूनीकरण हुने गरी चाहिँ तिनीहरूले चाहिँ त्यो जुन डिभाइडर छ त्यसलाई चाहिँ फेरि जोड्न लागेको छन् भन्ने खबर आइरहेछ। अब त्यो जोडिसकेपछि फेरि एक फेजमा चाहिँ कन्स्ट्रक्सन हुने भएको कारणले गर्दाखेरि फेरि हामीले ब्युटिफिकेसनको पक्षमा हामी गयौँ भने फेरि मासिन्छ भनेको कारणले गर्दाखेरि हामी रोकेर बसिरहेछौँ। व्यापारीहरू पनि उद्योग वाणिज्य सङ्घ, मोरङ व्यापार सङ्घ भयो, उद्योग परिसङ्घ भयो, त्यसपछि तपाईँको चाहिने विराट व्यापार सङ्घ भयो, उहाँहरू पनि इच्छुक हुनुहुन्छ हामीलाई पनि अलिअलि भाग दिनुहोस्, हामी पनि ब्युटिफिकेसनमा चाहिँ योगदान पुर्याउँछौँ किनभने विराटनगर हाम्रो हो भन्ने कुरा उहाँहरूले पनि गरिराख्नु भएको छ। तर पनि सिक्स लेनको हाकिम अथवा चाहिँ सिक्स लेनले चाहिँ रोकिराखेको कारणले हामीले योजनालाई अगाडि बढाउन नसकेको परिस्थिति हो। यो घाँसै घाँस भएको ठाउँमा पनि यसरी नै व्यवस्थित रूपमा चाहिँ राखिएको भए विराटनगरको एउटा सुन्दरता नै फरक देखिन्थ्यो। अन्तमा के पनि भन्न चाहन्छौँ भने विराटनगरको महेन्द्र चौकदेखि बरगाचीसम्म जुन डिभाइडरका झारहरूले जसरी क्रु बनाइएको छ यसको लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी देखिन्छ। आवर विराटनगर डट इनका लागि क्यामेरामा सुरञ्जन लिम्बुका साथ प्रेम देवान विराटनगर।